आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालयमा घिसिङको 86 औं जन्म दिवस बौद्ध धर्म अनुसार 108 छिमी बालेर मनाइयो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय कार्यालय प्रवक्ता वाई लामा, जीएनडब्ल्यूओ, जीएनवाईएफ, गोरामोमो सहर समिति साथै केन्द्रीय सदस्य एमजी सुब्बा, केन्द्रीय सदस्य किशोर गुरुङ, किशोर राई, केन्द्रीय सदस्य मणिकला तामाङ, जीएनडब्ल्यूओ दार्जिलिङ ब्रान्च अध्यक्ष वसुन्धरा, सदर दुई समष्टि अध्यक्ष दीपक छेत्री, बुद्ध यल्मो, ललित तामाङ, जीएनडब्ल्यूओ सहर समिति अध्यक्ष रोबर्ट छेत्री साथै सबै प्रतिनिधिहरू उपस्थित रहेका थिए। जीएनडब्ल्यू सेन्ट्रल कमिटी, जीएनडब्ल्यू दार्जिलिङ ब्रान्च र विशेष सदर वान सदर टूको उपस्थितिमा हामीले आपाको पुण्यतिथि साधारण रूपमा आज पालन गर्यौँ। बुद्धिस्ट परम्पराअनुसार पूजापाठ गरी 108 सिमे बत्ती बालेर हामीले हाम्रा गोर्खा पिता श्रीमान सुभाष घिसिङज्यूलाई श्रद्धाञ्जली चढायौँ। आज उहाँको जुन यो गोर्खा जातिमाथि, यो गोर्खाको माटोमा, भारतीय राष्ट्रिय चिनारीमा हामीलाई जुन झकझकाउने काम उहाँले गर्नुभयो, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने एउटा जुन चाहिँ उहाँले फिलोसफी सम्पूर्ण भारतीय गोर्खाहरूलाई मन मस्तिष्कमा उहाँले रोपिदिनु भयो, जुन फिलोसफी, जुन दर्शन आज सारा विश्वको एउटा ठुलो उदाहरणको रूपमा गोर्खालाई एउटा भारतीय मनचित्रमा उभ्याउनुको लागि जुन उहाँले दुःख कष्ट सहेर हाम्रो मान्छेको मन मस्तिष्कमा गोर्खाल्यान्ड, अलग राज्य गोर्खाल्यान्ड, भारतीय संविधानको अन्तर्गत हामीलाई एउटा भारतमा संरक्षण चाहिन्छ, संवैधानिक सुरक्षा चाहिन्छ भन्ने जुन भावना उहाँले जुन प्र्याक्टिकल रूपमा एउटा ग्राउन्ड जिरोमा आएर 1986 जुन समयमा ना यस्तो टेक्नोलोजीको उपलब्धि थियो, न अहिलेको जस्तो हाम्रो मान्छेहरू त्यति बेला एजुकेटेड थियो, नयाँ राज्य गोर्खाल्यान्ड भन्ने शब्दहरू यो सबै नयाँ कुरोहरू, तर पनि सोझोभन्दा सोझो जनताको मन मस्तिष्कमा बुझाएर उब्जाएर उहाँले माटोको आन्दोलन गर्ने एउटा महान योद्धा जसलाई आज हामीले गुमायौँ, जसको एब्सेन्स आज हामीलाई एकदमै ज्यादा फिल गरिरहेका छौँ। आजको दिनमा उहाँ हामीसँग भएको भए आजको राजनीतिक परिवेश नै अलग्गै हुने थियो भन्ने जुन उहाँको अनुभव आज हामीले गर्नु गरिरहेका छौँ, र यो दुःखदमा पनि हामी उहाँले हामीलाई छोडेर जानुभएकोमा हामी दुःखी पनि छौँ, र उहाँले जुन दर्शन हामीलाई दिएर जानुभयो, जुन कार्य एउटा जिम्मेवारी यो जेनेले पार्टीलाई, यो गोर्खा जातिलाई, यो जेनेले पार्टीको एक एक कार्यकर्तालाई जुन जिम्मेवारी उहाँले दिएर जानुभएको छ, गोर्खालाई एउटा भारतमा सुरक्षित एउटा व्यवस्थामा हाल्नु भन्ने जुन एउटा जिम्मेवारी हाम्रो काँधमा छोडेर जानुभएको छ, त्यसलाई पुरा गर्ने बाचाको सँगसँगै आज 86 औं सुभाष घिसिङ जन्म जयन्तीमा हामीले उहाँलाई बुद्धिस्ट परम्परासँग पूजापाठ गरेर हामीले उहाँलाई सम्झना गऱ्यौँ। हाम्रो मनमा भारीपन सँगसँगै उहाँलाई हामीले सम्झना गर्दै उहाँको आशिष, उहाँको वचन र उहाँको फिलोसफी सधैँ हामी साथमा रहोस्, र उहाँको उहाँले देखाउनु भएको बाटोले नै आज गोर्खा जातिले उन्मुक्तिको दैलोमा पुगेको हामीले एहसास पनि गरिरहेका छौँ। यही नै भन्दै आपलाई हामी सबै सबै तर्फबाट हामीले उहाँलाई श्रद्धाञ्जली चढाउने काम गरेका छौँ। सासु भएको छ।
कोभिडमा लाग्यो एकदम फेसमास्क लाएछ वर्षा भाजी।